कस्तो छ फिलिङ कन्भिन्सिङ जितमा मेन रोल खेल्न पाउँदाखेरि पनि? फिलिङ ठिकै छ, अस्ति पनि कन्भिन्सिङ जितेको, आज पनि त्यसलाई रिपिट गर्दा खुसी नै लागिरहेको छ। पहिलो कुरा त टिम जितिहाल्यो होइन, के माइन्ड सेट लिएर खेलिरहनु भएको छ पछिल्लो दुईवटा म्याच? माइन्ड सेट त्यस्तो, अब जस्तै अस्ति डेबी थियो नि त, त्यस्तो प्रेसरहरू केही पनि थिएन मलाई। अब योभन्दा पछि नै मैले हार्डवर्क धेरै गरेको थिएँ नि त, त्यसकै लागि भन्ने गरिरहेको थिएँ होइन। यो अपर्च्युनिटी भइहाल्यो, यसलाई मिस नगर्ने भन्ने मेरो प्लान थियो होइन, त्यही लिएर खेल्दैछु। आजको चाहिँ स्पेसली दुई तिनवटा सर्टहरू हेर्नु हो भने अलिक टप क्लास सर्टहरू नै देखिन्थ्यो, जुन फुलहरू थियो होइन। आफ्नो ब्याटिङमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सर्टहरू ल्याउन चाहिँ कसरी, केले मद्दत गरिरहेको छ तपाईँलाई? त्यही अब ब्याक स्किल गरेँ जस्तो, पहिला स्किल जति गरेँ होइन, त्यसैलाई ब्याक गर्ने खेल्दाखेरि होइन, त्यस्तो अब टप क्लास भन्दा नि अब ब्याट्सम्यानले हानिहाल्छ जस्तो चाहिँ होइन, त्यही हो। कस्तो सजेसन पाउनुहुन्छ क्रिजमा जाँदाखेरि दुईजना ओपनरले चाहिँ होइन, टिमबाट चाहिँ कस्तो मेसेजहरू रिले हुन्छ, कसरी खेल्ने भन्दा? अब एउटा रोल दिनुभएछ टिममा होइन, अब म कसरी खेल्ने, आसिफ कसरी खेल्ने होइन, त्यही रोलले हामी दुईजना खेलिरह। यसो कि चाहिँ डोमेस्टिक क्रिकेटमा मिडल अर्डर खेल्नु भयो, डोमेस्टिक क्रिकेटमा नि पछिल्लो समय मात्र ओपनर खेल्नु भएको थियो, अन्त अगाडि मिडल खेल्नु थिएन। हजुर, कति सहज भएको छ डोमेस्टिक क्रिकेटमा ओपनर खेल्दा र अहिले यहाँ आएर त्यही रोलमा खेल्नु? डोमेस्टिक क्रिकेटमा ओपनिङ भन्दा पनि अब दुई तिन साल भयो ओपनिङ गर्नु लाग्यो, त्यो धेरै भइहाल्यो। इमेजिन कपदेखि नै मैले ओपनिङ गरिरहेको थिएँ होइन, सजिलो भयो त्यस्तो, अब ओपनर भन्ने गाह्रो भन्ने कुरा छैन होइन, म युज नै छु। अस्ति सुरुमा चाहिँ ब्याटिङमा अलिअलि अनअर्थोडक्स सर्ट्सहरू ट्राई गरिरहनु भएको थियो है, आज चाहिँ प्रपर क्रिकेटिङ सर्टहरू नै खेलिरहनु भएको थियो, अस्ति अलिकति कहीँ कहीँ इनिङ बिग्रेर आज चाहिँ म नर्मल गेम नै खेल्छु भनेर जानुभएको थियो आज? अब अस्ति टाइगर धेरै नै थियो होइन, त्यस्तो प्रेसर थिएन, आज त अब टाइगर पनि थोरै छैन। अब आसिक मेरो प्लान त्यही थियो कि नट आउट जाने होइन, अस्तिको इनिङलाई क्यारी गर्ने थियो, अनि त्यस्तो धेरै यताउता खेल्नै परेन, इजी बल भइहाल्यो।